सर सुनिराख्नु भएको छ? गुड इभिनिङ। गुड इभिनिङ। सर सुन्नु, भोलि र पर्सि हामी के पढ्छौँ? यही साइड अडिट नै हो। साइड अडिट नै हो है? हजुर हजुर। मेरो भोलि र पर्सि ग्याप लिनुपर्ने भयो कि त्यही भएर। ठिक छ, भिडियो हेर्नु न, भिडियो त रेकर्ड गर्छौँ नि हामीले। हुन्छ सर। त्यसमा अनि केही प्रब्लम भयो भने हामी कुनै एउटा कुन दिन चाहिँ सेसन पारेर डाउट क्लियरिङ सेसन भनेर राख्नु नि। ओके, सोभितजी एकजना आउन बाँकी छ। उहाँले जनरल पासवर्ड ओके, तपाईहरुले हिजो के गर्नुभयो? एचआरएफ मा हाल्नुभयो आफ्नो लिंक? विजयजी, प्रवीणजी, तपाईहरुले एएचआरएफ मा हाल्नुभयो आफ्नो लिंक? जस्तै विजयजी को त मैले देखेको थिएँ, हिजो हालेको थियो।
त्यस्तै गरेर प्रवीणजीले हाल्न जान्नुभयो सर मैले त हिजो हालेको सर हिजो हाल्नुभयो ओके त्यतिखेरै हालेको सर रिपोर्ट देख्नु भएको थियो रिपोर्ट पाउनु भएको थियो यस सर हिजो नै हैन विजयजीको त मैले यहाँ देखिरहेको छु साइट अरु मैले यहाँ साइटहरु नदेखेको भएर प्रवीणजीको रिपोर्ट पाउनु भएको थियो त रिपोर्ट चाहिँ घुमिरहेको छ त्यसपछि बन्द गरेर हिडिहाल्यो ल ओके सायद भनेपछि तपाईले रिपोर्ट चाहिँ पाउनु भएन हजुरले टाइम लाग्छ भन्नुभएको थियो त्यही भएर पनि त्यो मैले केयर गरिदिनु कि सर ए ओके सो टाइम धेरै लाग्दैन 2-4 मिनेट 5 मिनेट त्यस्तो चाहिँ लाग्छ डिपेन्डिङ अन साइज अफ योर वेबसाइट र यो जुन रिपोर्ट छ नि तपाईले जुन जेनेरेट भएको छ त्यो रिपोर्ट ओके हामीले यहाँ मल्टिपल अहिले लगइनमा छौं त्यही भएर साइन अप भइहाल्यो लाल जस्तै मैले किन सोधेको थिएँ भने हामीले यो एचआरएफ टुलमा जम्मा 10 वटा चाहिँ एकचोटीमा प्रोजेक्ट हाल्न सक्छौं सो 10 वटा प्रोजेक्ट हाल्न सकिनेमा अलरेडी हिजो 10 वटा पुगिसकेको थियो सो अलरेडी 10 वटा पुगिसक्दाखेरि मेरो र लर्न विथ राजन र एजुकेसन सजेस्ट गर्दाखेरि 10 वटा पुगिसकेको थियो सो 10 वटा पुग्ने बित्तिकै जस्तै सोभितजीले ट्राई गरे पनि हुँदैन थियो त्यसै गरेर प्रवीणजीले ट्राई गर्दा पनि त्यो चाहिँ यहाँ आउँदैन थियो सो मलाई मेरो त्यही ओके ओके गुड सो त्यही भएर मैले सोधेको तपाईहरुले केही क्वेशन गर्नु भएन सो केही क्वेशन नगरेको भएर तपाईले ट्राई नै गर्नु भएन कि जस्तो लागेर पनि सोधेको हो सो जस्तो अहिले एजुकेसन सजेस्टको छ भने अहिले एकछिनको लागि उहाँको हटाइदिनुस्
एटलिस्ट तपाईहरुले पनि गर्न चाहिँ जान्नुस् पहिला। मेरो हुँदैछ सर, प्रिपेयरिङ हुँदैछ सर। तपाईको हुँदैछ। ओके, मैले अहिले एजुकेसन सजेस्टलाई पनि मैले यहाँबाट चाहिँ हटाइदिन्छु। त्यसपछि सोभिजी र प्रवीणजीले आफ्नो लिंक हाल्नुस्। ओके, जस्तै नेपाल बिजनेसको भयो हैन। ओके, विजयजीले पनि हाल्न जानु भयो नि? यस सर। विजयजीले हाल्न जानु भएन भने चाहिँ फेरि एकचोटि ट्राई गर्न सक्नुहुन्छ। मैले एउटा अर्को डिलिट गरिदिन्छु। ओके, पहिला एचआरएफमा प्रोजेक्ट चाहिँ हाल्न जान्नुस्। नेपाल बिजनेसको पनि आयो। एकचोटि विजयजी फेरि एकचोटि तपाईको हाल्नुस् है, मैले अघि डिलिट गरेको थिएँ। अनि हिजो जुन हामीले एसइओ साइट चेकअपबाट पाएको इररहरू कसरी कसरी फिक्स गर्ने भनेर हामीले हेर्यौं। अनि फिक्स पनि गर्यौं कि हेर्यौं मात्र त? गर्दै सर, गर्दैछौँ। टाइम लाग्छ। मेनली पहिला त अब हेर्नु पर्यो, बुझ्नु पर्यो, अनि बिस्तारै बिस्तारै वान बाई वान हटाउँदै जानु पर्यो। कतिवटा कुरा हामीले पनि हटाउन नसकिने कुराहरू हुन्छ, जुन चाहिँ भनौँ न कोर आइटी ब्याकग्राउन्डको मान्छेले मात्र बुझ्ने खालको इररहरू हुन्छ, या भनौँ न त्यो डिजाइनवाला पार्टको वाला इरर हुन्छ, जुन हामीले थिम इन्स्टल गरेर हालेका छौँ। सो त्यो पार्टहरू हामीले करेक्सन गर्न नसकिने भइरहेको हुन्छ। जुन जुन हामीले इरर करेक्सन गर्न सकिन्छ त्यो हामीले गर्ने। सो यो एसइओ साइट चेकअपमा यो दिनमा एउटा मात्र साइट चेकअप गर्न दिन्छ, र एउटा मात्र साइट चेकअप गराउँदाखेरि चाहिँ हिजो हामीले जी हिमालयको चाहिँ उहाँले फेरि गर्दाखेरि चाहिँ भएको थिएन। सो आज उहाँले ट्राई गर्नुभएको भए सायद भइसकेको होला। ओके, सबैजनाले पहिला एकचोटि एएचआरएफमा हाल्न जानुभयो प्रोजेक्ट साइड अडिटको लागि? यस सर। ओके, नत्र यसलाई हामीले स्किप गरौँ अब भनेर। प्रोजेक्ट नै हाल्न जानु भएन भने त पहिला त्यहाँ हाल्ने कसरी भन्ने थाहा पाउनको लागि। ओके, नेपाल बिजनेस आइसक्यो। तपाईहरुको अझै आएको छैन त? जी हिमालयको अझै आएको छैन। त्यसै यो प्रोजेक्ट लिस्ट हो। सो यो प्रोजेक्ट लिस्टमा चाहिँ कसको छ भनेर चाहिँ हामी यसरी हेर्न सक्छौं हैन। जस्तै नेपाल बिजनेस अनलाइनको प्रिपेयरिङ भइरहेको छ। अहिले फेरि हटाउन डिलिट गरिदिनु भयो क्या?
डिलिट गरिदियो या साइन आउट भयो के भयो है एकैचोटि गर्दा साइन इन र साइन आउट भइरहेको छ ओके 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 हो सो मल्टिपल युजर भएको कारण ठिक छ विजयजीले अहिले नगर्नुहोस् त्यसको एकछिन किनभने तपाईँलाई गर्न आइसकेको छ एकछिनपछि ट्राई गर्नु होला हाम्रो प्रवीणजीले गर्न जानिसक्नु भएको छ अर्को शोभितजीले पनि एकछिन ट्राई गर्नुहोस् सो शोभितजीले पनि एकछिन जानिसकेपछि तपाईँले क्लास सकिसकेपछि ट्राई गर्दा पनि भयो मेन कुरा यहाँ हाल्न जान्नु भयो कि भएन भन्ने क्वेसन हो शोभितजी शोभितजी तपाईँ कहाँनिर हुनुहुन्छ ओके ठिकै छ शोभितजीको पनि माउसले काम गरिरहेको छैन त्यही भएर उहाँलाई टाइम लाग्ने जस्तो भयो ओके सो एक्चुअली हामी फेरि अब एससिओ साइट चेकअपमै आउँछौँ ओके शोभितजी ठिक छ पछि गर्नु होला प्रब्लम भयो भने चाहिँ यो जुन भिडियो छ हिजोको भिडियो मैले प्लेलिस्टमा त हालिसकेको छु मलाई लाग्यो प्लेलिस्टको तपाईँहरूले लिङ्क राख्नु भएको होला भनेर सेयर गरिनँ म त्यो पनि सेयर गरिदिन्छु यो हाम्रो क्लास सकेपछि इन्क्लुडिङ यो हाम्रो आजको क्लास ओके सो हाम्रो एएचआरएफबाट चाहिँ के हुन्छ हाम्रो ओभरअल वेबसाइटको साइट अडिट गरेर दिन्छ यो एससिओ साइट चेकअपले चाहिँ के गर्छ स्पेसिफिक जुन हामीले लिङ्क हाल्यौँ नि हो त्यही लिङ्कको मात्र चाहिँ के गर्छ त हामीलाई एनालाइसिस गरिदिन्छ सो लिङ्कको मात्र एनालाइसिस गरिदिने भएको कारणले हामीले यहाँ के गर्नु पर्यो त यदि भोलि गएर फ्रीमा हामीलाई साइट अडिट चेक गर्नु छ साइट अडिट गर्नु छ भने चाहिँ स्पेसिफिक पेजबाट चाहिँ गर्नु पर्यो ओके उहाँको माइक्रोफोन पनि काम गरिरहेको छैन शोभितजीको ओके नो प्रब्लम ओके सो एससिओ साइट चेकअपमा हामीले हिजो होम पेजको चाहिँ एनालाइसिस गऱ्यौँ र एससिओ साइट चेकअपमा यदि धेरै पेजेसहरू छ भने हामीले कुनै पनि क्लाइन्टको साइट अडिट चाहिँ यहाँबाट गर्दिन गाह्रो हुन्छ है त्यसको लागि चाहिँ हामीलाई पेड टुल नै चाहिने हुन्छ तर कुनै स्पेसिफिक पेजको मात्र गर्नुपर्ने छ भने हामीले चाहिँ मजाले गरिदिन सक्छौँ सो यहाँनिर अब तपाईँले छुट्टा छुट्टै लिङ्क जुन युआरएल हाल्नुभयो त्यो युआरएलको चाहिँ के गरिदिन्छ त साइट अडिट गरिदिन्छ सो एससिओ साइट चेकअपमा स्पेसिफिक युआरएल होम पेज युआरएल हाल्नुभयो होम पेजको चाहिँ साइट अडिट गरिदिन्छ त्यस्तै गरेर पोस्टको हाल्नुभयो मानौँ learnwithrajan.com/career in digital marketing भनेर हाल्यो भने त्यो स्पेसिफिक पेजको चाहिँ के गरिदिन्छ त मलाई डिटेल दिइदिन्छ सो हिजो तपाईँले गर्नुभएको अलिअलि तपाईँलाई जुन नलेज छ जुन तपाईँले इररहरू देख्नु भएको छ हिजो मेनली हेरेर आउनु भन्नुको कारण पनि यही हो अब तपाईँले आज कुनै एउटा पोस्टको चाहिँ लिङ्क हाल्नुहोस् सो इक्जाम्पल मैले एजुकेसन सजेस्टको सुरुमा लिन्छु सो उहाँको हेरिसकेपछि तपाईँहरूले पनि बुझ्नुहुन्छ सो हामीले हिजो educationssuggest.com भनेर होम पेजको चाहिँ साइट अडिट गऱ्यौँ अब हामीले स्पेसिफिक पेज भनेको स्पेसिफिक पोस्ट भनेको चाहिँ यिनीहरू पेज या पोस्ट अब जेनरली पेजहरूको चाहिँ हामीले त्यति एसइओ गर्नु पर्दैन अन्टिल एन्ड अनलेस त्यो सर्भिस पेज हो जहाँनिर चाहिँ कन्टेन्ट राम्रो नम्बरमा एभाइलेबल छ भने चाहिँ गर्नु पर्यो जस्तै कन्ट्याक्ट अस अब कन्ट्याक्ट असमा हाम्रो कन्टेन्ट नै खासै केही पनि हुँदैन सो त्यसको एसइओ गरिरहनु परेन या त्यही भएर साइट चेकअप गरिरहनु परेन जस्तै एबाउट अस सो एबाउट असमा पनि त्यति धेरै कन्टेन्ट हुँदैन
र त्यो कन्टेन्ट चाहिँ र्याङ्किङ हुनुपर्छ भन्ने जरुरी हुँदैन। सो त्यही भएर त्यस्ता पोस्टहरू त्यस्ता पेजहरूको चाहिँ गर्नु परेन जसको हामीलाई र्याङ्किङको म्याटर गर्छ। र्याङ्किङको म्याटर नगर्ने खालको चाहिँ परेन, र्याङ्किङको म्याटर गर्नेलाई चाहिँ पर्यो। अब इक्जाम्पल मैले इम्प्याक्ट अफ कोरोना भाइरस इन नेप्लिज एजुकेसनमा मैले क्लिक गर्छु। अब यदि मलाई अब यो पोस्टको चाहिँ मलाई साइट अडिट गर्नु पर्यो भने चाहिँ कपी गरेर यो लिङ्क जुन मैले यहाँ कपी गरेको छु हाइलाइट गरेर यो लिङ्क चाहिँ के गर्नु पर्यो त यहाँनिर पेस्ट गर्नु पर्यो। त्यसपछि चेकअप गर्नु पर्यो। सो यो चेकअप गरिसकेपछि चाहिँ तपाईँलाई अब हिजोको र आजको यदि तपाईँसँग इररहरू तपाईँले डाउनलोड पनि गर्न मिल्थ्यो, यसमा डाउनलोड गर्नुभएको छ भने देख्न सक्नुहुन्थ्यो। मैले चाहिँ मेरो आफ्नै पेजको गरिदिन्छु सो द्याट मलाई पनि कुनै पोइन्टहरू याद भएको छ भने म त्यो पोइन्टसँग चाहिँ रिलेट गरिदिन्छु कि मेरो लास्ट टाइम यो इरर आएको थियो अहिले आएको छैन भनेर। सो पोस्ट एउटा चाहियो। ओके, सो स्टेप बाई स्टेप यसलाई मैले लिएँ। फ्रिलान्स डिजिटल मार्केटिङ बिजनेसलाई मैले कपी गरेँ र साइट यो इस्यु साइट चेकअपमा मैले हालेर चेकअप भनेर क्लिक गरेँ। सो यसमा दिनमा एउटा मात्र हामीले फ्री वाला टुल युज गरिरहेको भएर पेडमा चाहिँ मल्टिपल साइटहरू हाल्न दिन्छ। सो अहिले हामीलाई फ्रीबाट जे आउँछ नो प्रब्लम। साइट चेकअप भइरहेको छ, फेरि सकेको छैन। ओके, अब चाहिँ सकियो होला। तपाईँले यसरी यहाँ डाउनलोड गर्न सक्नुहुन्थ्यो है। यो के रिपोर्ट आएको थियो यदि डाउनलोड गर्नु भएको छ भने अब कम्पेयर गर्न सजिलो भयो। सायद हिजो मेरो यहाँ इररको नम्बरमै चेन्ज भएको थियो है। त्यस्तै गरेर मेबी यो स्कोर पनि चेन्ज थियो मेरो हिजोकोमा र आजकोमा। जस्तै हिजो मेरो मेटा डिस्क्रिप्सन के थियो त यहाँ रेडवाला क्रस थियो, मेटा डिस्क्रिप्सन छैन भनेर। किनभने हिजो मैले होम पेजको हालेको थिएँ, होम पेजमा पेज भएको कारणले मैले मेटा डिस्क्रिप्सन हालिनँ होला होइन, त्यही भएर यहाँ क्रस थियो। त्यस्तै गरेर यहाँ के थियो मेटा टाइटल अफ योर पेज हैज अफ 53 क्यारेक्टर। हिजोकोमा मेरो 16 क्यारेक्टर मात्र थियो। यदि तपाईँहरूले याद गर्नुभएको थियो या सुन्नुभएको थियो भने है आज 53 छ, किनभने यो स्पेसिफिक पोस्टको चाहिँ हामीलाई साइट अडिट गरिदिइरहेको छ। मेटा डिस्क्रिप्सनमा मेरो फोकस किवर्ड छैन, हिजोकोमा पनि थिएन आजकोमा पनि थिएन भनेर यहाँ क्रसै आइरहेको छ, नो प्रब्लम है। ओके, robot.txt ओके। हेडिङ ट्याग टेस्टमा पनि हिजोकोमा पनि मेरो थियो आजकोमा पनि छ। अरू फेभिकोन टेस्टमा पनि हिजो पनि फेलियर यही आएको थियो, आज पनि यही छ अरेन्ज कलरमा। ओके, सो दुई तीनवटा हामीले चेन्जेस त भेटायौँ कि हिजोको र आजकोमा फरक छ भनेर। सो मोबाइलमा कस्तो देखिन्छ भनेर यो देखाएको भयो। हिजोकोमा होम पेजको चाहिँ स्क्रिनसट थियो। ओके, सो एसईओ साइट चेकअपले के गर्छ त स्पेसिफिक लिङ्क अथवा युआरएल को हामीलाई साइट अडिट गरिदिन्छ कुनै एउटा स्पेसिफिक पोस्ट या पेजको जुन हामीले लिङ्क हाल्छौँ भने एएचआरएफ ले के गरिदिन्छ हामीलाई होल वेबसाइटको चाहिँ एसईओ को अडिट गरेर हामीलाई रिपोर्ट दिन्छ। सो यो भयो एउटा बिग डिफरेन्स बिट्विन फ्री टुल र पे टुलको है। ओके, सो यति जानिसकेपछि यसको पनि तपाईले एक्चुअली स्टडी गर्नु होला।
हाउ टु फिक्स भनेर हेर्ने, हाउ टु फिक्स हेर्ने, त्यसपछि हामीलाई इरर फिक्सिङ गर्ने तरिका उसले सिकाइहाल्छ। अर्को यो गेट इट नाउमा चाहिँ के गर्छ त उसले, गेट इट नाउ भन्नुको अर्थ प्रिमियममा लग्न खोजेको हो। सो गेट इट नाउमा क्लिक गरेर हेर्नुहोस्, यदि त्यो पेडतिर लग्न खोजेको छ भने त त्यहाँ नजानुहोस्, होइन भने के इन्फर्मेसन उसले दिन खोजेको छ भने चाहिँ लिनु होला। ओके, एसइओ साइट चेकअपको अहिलेलाई यति नै। अब हामी अर्को एउटा टुलमा टुल चेक गर्छौँ, त्यो पनि हामी फ्रीवाला नै युज गर्छौँ है। सो यो भनेको चाहिँ जिटी मेट्रिक। सो जिटी मेट्रिक चाहिँ स्पेसल्ली स्पिडको लागि मात्र चाहिँ के गरिरहेको हुन्छ त उसले, हामीलाई अडिट गरिरहेको हुन्छ या रिपोर्ट उसले दिइरहेको हुन्छ। जस्तै यो एसइओ साइट चेकअप र एचआरएफबाट जुन हामीले साइट अडिट गर्छौँ, यिनीहरू दुईटाले चाहिँ हामीलाई एसइओ वाइज साइट अडिट गरिरहेको हुन्छ। जस्तै एसइओ साइट चेकअप, एसइओ वाइज चाहिँ हामीलाई मेनली फोकस गरेर चाहिँ हामीलाई रिपोर्ट तयार गरेर दिइरहेको हुन्छ भने जिटी मेट्रिक्सले चाहिँ उसले मेनली स्पिडलाई चाहिँ लिएर चाहिँ हामीलाई रिपोर्ट दिइरहेको हुन्छ। सो यसमा चाहिँ हामीले मल्टिपल टाइम मल्टिपल लिङ्कहरू हामीले चेक गर्न सक्छौँ। र यहाँ पनि स्पेसिफिक लिङ्क जुन हामीले पेस्ट गर्यौँ त्यसको चाहिँ हामीलाई रिपोर्ट दिने हो। सेम एसइओ साइट चेकअप जस्तै स्पेसिफिक लिङ्क जुन हामीले हाल्यौँ त्यही लिङ्कको चाहिँ हामीलाई अडिट गरेर दिन्छ इन टर्म्स अफ स्पिड। सो अब मैले होम पेज राखेको छु, तपाईँहरूले पनि एकचोटि पहिला राख्नु होला, gtmetrics.com। सो gtmetrics.com मैले एकचोटि कमेन्टमा पनि हालिदिन्छु। इफ ओके, gtmetrics gtmetricsले हामीलाई स्पिड, हामीलाई हरेक पेजको लोडिङ स्पिड के कति छ भन्ने चाहिँ हामीलाई देखाइदिन्छ। ओके, तपाईहरुले gtmetricsमा आफ्नो लिंक हाल्नुभयो, कुनै एउटा स्पेसिफिक लिंक हाल्नुस् है। होम पेज छ भने होम पेजको गर्दिन्छ, नो प्रब्लम। नेक्स्ट टाइम हामीले अर्को पेजको पनि हालेर हेर्न सक्छौं। ओके, यदि हालिसक्नु भयो भने चाहिँ अब तपाईको के हुन्छ त, यो सबै डिटेल आयो है। अब यो सबै डिटेल आइसकेपछि अब यहाँ पनि हाउ टु फिक्स एकदम सजिलो छ। जस्तै मेरो इनेबल कम्प्रेसन भनेको छ, यहाँ जुन डाउन एरो छ, डाउन एरोमा क्लिक गर्ने। डाउन एरोमा क्लिक गरिसकेपछि यहाँ जुन जुन इररहरु आएको छ त्यो इररहरु यहाँ के भएको छ, जस्तै कम्प्रेसिङ could save 63.35 IB, 65% रिडक्सन। सो मेनली स्पिडमा के भनिरहेको हुन्छ हामीलाई, हाम्रो साइज घटाऊ ताकि लोडिङ स्पिड फास्ट हुन्छ भनेर हामीलाई इन्फर्मेसन दिइरहेको हुन्छ। अब यो के हो भनेर यसमा क्लिक गरेर हेर्यौं भने, ओके अब यो के हो त मैले पनि बुझ्दिनँ। ओके, यसलाई क्लोज गरिदिए। ओके, मैले इमेजमा चाहिँ लिएर जान्छु। अप्टिमाइज इमेजेस भनेको छ। सो इमेजमा मैले लिएर गइसकेपछि, सो इमेजमा जस्तै अब इमेजको साइज हामीले जहिले पनि 1 MB भन्दा त कमको साइज राख्नै पर्छ। बट स्टिल हामीलाई हाम्रो यो इमेज चाहिँ यति साइज बढाउँदाखेरि घटाउँदाखेरि अझै राम्रो भनेर हामीलाई सबैतिर चाहिँ जुन जुन इमेज घटाउनु पर्छ जस्तो यो टुलले आइडेन्टिफाई गरेको छ, त्यसलाई चाहिँ के गरिदिएको छ त, हामीलाई विथ रिपोर्ट दिएको छ। सो मैले कुनै एउटा क्लिक गर्छु,
लुजली कम्प्रेस यो एउटा इमेज छ कुड सेभ 6.8 KIB 10% रिडक्सन 10% हामीलाई रिडक्सन गर भनेर चाहिँ आइरहेको छ सो यो कुन चाहिँ हो भनेर हेर्नको लागि इमेजमा क्लिक गरे सो यो लोगोको जुन साइज छ यसलाई चाहिँ 10% अझै यसको साइज घटाऊ भनेर मलाई भनेको छ है लोडिङ स्पिडको इम्प्रुभमेन्टको लागि 10% रिडक्सन 10% चाहिँ रिडक्सन गर भनेर भनिरहेको छ सो यसमा पनि सिम्पली के गर्नुस् यो पेज स्पिड यो वाइस स्लो वाटरफल टाइमिङ भिडियो हिस्ट्री अब यिनीहरुमा त त्यस्तो हामीलाई उले पेडमै नि लिएर जान खोजिहाल्छ सो के छ सरसर्ती तपाईले एकचोटी पहिला रिड गर्नुस् हेरेर आउनुस् सो मेनली हामीले यहाँ फोकस गर्ने भनेको चाहिँ पेज स्पिड हो पेज स्पिड हाम्रो अहिले 56% छ सो यसलाई चाहिँ अब हामीले इम्प्रुभ गर्नुपर्ने छ सो यसलाई इम्प्रुभ गर्ने भनेको चाहिँ यिनीहरु जे हामीलाई प्रब्लम भनिरहेको छ त्यो प्रब्लमलाई चाहिँ हामीले सल्भ गर्दिने मेरो धेरै जसो यो इमेज चाहिँ घटाउनको लागि चारैतिर चाहिँ यही इमेजलाई टार्गेट गरिरहेको छ मेबी इमेजको साइज ठुलो छ जस्तै इमेजको साइज 548 by 548 छ स्क्वायर सेप भएको भएर एक्सेप्टेड चाहिँ भयो तर 100 by 100 साइज बनायो भने चाहिँ राम्रो व्हिच इज 96% रिडक्सन सो मैले त्यो इमेजको साइज घटाएर अपलोड गरे भने यो एरर मेरो हट्छ यहाँ मेरो मार्किङ अनि इम्प्रुभ हुन्छ सबैजना जीटी मेट्रिक्समै हुनुहुन्छ नि तपाईहरुको पनि लोडिङ स्पिड के कति आइरहेको छ धेरै आयो कम आयो यो मेनली यो पेज स्पिड स्कोर कति छ एकचोटी भन्नुस् त या च्याटमा लेख्नुस् या स्क्रिनशट खिचेर मलाई एकचोटी पठाइदिनुस् सर होम पेजको गर्ने हो जुन गरे पनि हुन्छ हामीले चाहिँ हरेक पेजकै चेक गर्नुपर्ने हुन्छ हरेक पेजकै चेक गरेर त्यसलाई इम्प्रुभ गर्नुपर्ने हुन्छ अब मेनली जुन यो इमेज साइज चाहिँ तपाईहरुकोमा पनि आउँछ होला जुन मेरो अघि आएको थियो लोगो वाला किनभने हाम्रो लोगोको एक त साइज ठुलो छ अर्को हामीले ब्याकग्राउन्डमा हामीले लोगो हालेका छौं नि त सो ब्याकग्राउन्डमा लोगो हाल्ने बित्तिकै त्यसले पनि त अलिकति स्पेस खायो हामीले सिम्पली कलर मात्र हालेको भए त्यो स्पेस पनि बच्थ्यो सो मेनली जीटी मेट्रिक्सले हामीलाई स्पिडको कुरा गर्छ सो स्पिड बढाउनको लागि चाहिँ धेरै जसो फाइलकै साइज घटाऊ भनेर उसको हामीलाई इन्फर्मेसन हुन्छ र फाइलको साइज घटाउनको लागि चाहिँ कति % घटाउने भनेर पनि हामीलाई इन्फर्मेसन उसले दिइरहेको छ सो मेरोमा जति एरर आयो तपाईहरुकोमा डिफरेन्ट हुन्छ है यो सेम हुँदैन
किनभने मैले युज गरेको इमेजको साइज र तपाईँले युज गर्नुभएको इमेजको साइज फरक फरक हुने कारणले इररहरू पनि फरक फरक हुन्छ। र तपाईँले युज गर्नुभएको थिम र मैले युज गरेको थिम चाहिँ सेम भएको कारणले धेरै जसो चाहिँ अनि अरू चाहिँ कमन पनि आइरहेको हुन्छ। र कमन आउनुको कारण चाहिँ मेनली हाम्रो थिम सेम भएको कारणले यदि मेरो मिलेको छ तपाईँको पनि मिलेको छ, मेरो मिलेको छैन तपाईँको पनि मिलेको छैन भने जहाँ जहाँ तपाईँले डिफ्रेन्ट पाउनुहुन्छ नि त्यो भनेको चाहिँ मेनली इमेजको साइज, इमेजको सेपहरूको कारणले चाहिँ फरक फरक आएको हुन्छ। र यो साइट अडिट भनेको चाहिँ मेनली यहाँ चाहिँ धेरै टेक्निकल टर्महरू हुन्छ। सो टेक्निकल धेरै टर्महरू भएको कारणले हामीले यसमा चाहिँ डेप्थमा जान सक्दैनौँ। नत्र यो 1 महिनाको कोर्स र साइट अडिट मात्रै भइदिन्छ। सो हामीले 2-3 दिनमा जति स्टडी गर्न सक्छौँ, जति हामीले चेक गर्न सक्छौँ त्यो चेक गर्ने र त्यसलाई चाहिँ करेक्सन गर्ने हो। र मेनली इमेजको साइजलाई चाहिँ हामीले अप्टिमाइज गर्छौँ। भयो के अरे सोभिजी टाइप गर्नुहोस् त च्याटमा तपाईँको स्ट्याटस के छ, सिटी मेट्रिक्समा आइपुग्नु भयो र लिङ्क हाल्नु भयो कि भएन। पेज स्पिड कति भएकोलाई चाहिँ राम्रो मानिन्छ? उसले ग्रीन कलर देखाउँछ हामीलाई। तपाईँको कति आयो? हेर्दैछु सर। ओके, जस्तै यहाँ 367 जब्स आर अहेड अफ यु भनेको धेरैजनाले युज गरिरहेको छ, त्यही भएर अलिकति टाइम लाग्छ भनिरहेको हो। तपाईँले पनि भर्खर हाल्नुभएको छ भने तपाईँको पनि यसरी नै आएको होला र एकछिनमा खुल्छ। अहिलेलाई चाहिँ मैले के राखेँ त डिफ्रेन्ट एउटा लिङ्क हालेको छु है। अघि मैले learnwithrajan.com भनेर होम पेज मात्र राखेको थिएँ, अहिले मैले पोस्टको लिङ्क हालेको छु। सो हरेक पोस्टको हामीले के गर्नुपर्छ त लिङ्कलाई चाहिँ हामीले अप्टिमाइज गर्नुपर्छ इन टर्म्स अफ स्पिड। र यसमा हामीले जुन पेजेस हामीलाई ऱ्याङ्किङ गर्न जरुरी छ त्यसलाई चाहिँ हामीले फोकस गरेरै चाहिँ यो स्पिड अप्टिमाइज गर्नुपर्ने हुन्छ। नत्र हाम्रो भिजिटरहरू के गर्छ त सर हामीले हजुर साइड चेकअपमा छौँ हैन? हामी जीटी मेट्रिक्समा छौँ। जीटी मेट्रिक्समा त्यो चाहिँ हाम्रो साइड चेकअप.com मा छौँ कि साइट चेकअप.com मा हामीले जस्तै एभ्री डे एउटा मात्र लिङ्क हाल्न सक्छौँ। सो साइट अडिटले यो एसइओ साइट चेकअपले पनि हामीलाई साइट अडिट गरिदिन्छ, तर स्पेसिफिक लिङ्क जुन हामीले लिङ्क हाल्यौँ जस्तै learnwithrajan.com/freelance digital marketing भनेर जुन मैले राखेँ, सो स्पेसिफिक त्यही पोस्टको मात्र चाहिँ हामीलाई के गरिदिन्छ त हामीलाई साइट अडिट गरिदिन्छ इन टर्म्स अफ एसइओ है। र एक दिनमा एउटा मात्र लिङ्क हामीले हाल्न सक्छौँ यो एसइओ साइट चेकअपमा। भने हामीले जुन यो जीटी मेट्रिक्स युज गरिरहेछौँ, जीटी मेट्रिक्समा भनेको पनि लिङ्क चाहिँ ओटै राख्न मिल्छ पोस्ट या पेज, तर मल्टिपल हाल्न मिल्छ एकै दिनमा। र यो जीटी मेट्रिक्सले चाहिँ हामीलाई स्पिडको बारेमा चाहिँ साइट अडिट गरिदिन्छ। एचआरएफ र एसइओ साइट चेकअपले हामीलाई एसइओ वाइज साइट अडिट गरिदिन्छ भने जीटी मेट्रिक्सले स्पिड वाइज मात्र उसले स्पिडको बारेमा चाहिँ कुरा गरिदिन्छ। किनभने हाम्रो वेबसाइट ऱ्याङ्किङ हुनु, ट्राफिक आउनु, ट्राफिक बस्नुको बस्ने नबस्ने भन्ने डिसिजन
धेरै लोडिङ टाइम भयो भने पनि फरक पर्छ नि त। धेरै लोडिङ टाइम हुने बित्तिकै मान्छेले साइन आउट गरिदिन्छ। प्रवीणजीको के भइरहेको छ? मैले त अघि पठाइदिइसकेँ सर, 1 घण्टा भइसक्यो। तपाईले म त मलाई एकदम फेस जिनियस ओके सो